सबैजनालाई नमस्ते. जीवनको यात्रामा म चाहिँ आज एकदम पश्चिम नेपालको यात्रामा चलाइरहेको छु. अहिले म यो कोशी टप्पुमा छु. यहाँनेरि कोशीको यो पुल रहेको छ. कोशी टप्पुदेखि अब पश्चिम हामी लाग्दैछौँ. पश्चिम नेपालको यात्रा अब देखाउनेछु हामी कहाँ कहाँ जानेछौँ. अहिले यहाँ जाने भन्ने टुङ्गो छैन. हेर्दै रहनु होला. यो चाहिँ हो कोशी टप्पु. यो चाहिँ एकदमै प्रदेश नम्बर 2 अवस्थित छ. यहाँ चाहिँ माछाको लागि एकदमै यो चर्चित पनि छ कोशी टप्पु. यो चाहिँ हो कोशीको माछा. यो मिक्स मगाएको हामीले चाहिँ एकदमै मिठो छ.